ओ माई गड यो दिनको भिडियो एडिट गर्दै गर्दा अझै पनि मलाई त्यही दिनको प्रेसरहरू फिल भइरहेको छ कि उहाँ आउनुभएको थियो बिहानको 12:30 बजे मेरो घरमा रेडी हुनको लागि। उहाँहरूलाई चाहिँ जन्तीको लागि 4 बजे निस्किनु पर्ने थियो। सो छिटो गरेर मैले उहाँको साडी हेयर अनि मेकअप गरिदिएँ। अनि उहाँहरूको चाहिँ हाइट अलिकति ठुलो मेरो भन्दा यो साडी लगाउन यति दुःख भयो है, टेबलमै चढ्नु पर्यो। कहिले यो हाइटले पनि साह्रै दुःख दिन्छ। अनि उहाँहरूलाई रेडी गर्दै गर्दाखेरि ठ्याक्कै ग्रुम पनि आइपुग्नु भयो रेडी हुनको लागि। त्यसपछि मैले ग्रुमलाई पनि रेडी गरिदिन थालेँ। हाम्रो ग्रुम चाहिँ फुल रेडी भइसकेपछि यस्तो भएको थियो। अब फोटो भिडियोहरू त खिच्नु परिहाल्यो जति अबेला भए पनि। उहाँहरूको सकिसकेपछि उहाँहरू सँगसँगै हामीलाई फेरि निस्किनु पर्ने थियो सफिया। सो उहाँहरूलाई घरबाट बिदाई गरेर हामी चाहिँ सफियाको लागि निस्क्यौँ। अब यति राति हिँडिसकेपछि एक्लै जाने कुरो त भएन। हामीलाई छोड्न जानुभएको थियो मेरो श्रीमानज्यू। यो छपिया भने जति गए पनि सायद राति हिँडेको भएर होला, अहिलेसम्म पनि मलाई बाटोहरू मेसो नै हुँदैन। जहिले गयो तहिले कन्फ्युज हुन्छु है। चाहिँ त्यो दिन लुम्बिनी रिसोर्ट पुग्नु पर्ने थियो। त्यहाँ पुगिसकेपछि त्यहाँ दाइले चाहिँ हामीलाई ब्राइडको रुमसम्म लैदिनु भयो। उहाँ हुनुहुन्थ्यो हाम्रो त्यो दिनको फर्स्ट ब्राइड। अनि